आफ्नैको लागि हो नि हजुर, आफ्नैको लागि, धरानको लागि, विदेशीको लागि, पानी लिएर नहुने यसमा त आउनु एउटा सौभाग्य एउटा अवसरको त यहाँको त पल्टनको चाहिँ पल्टनकै काम गर्नुपर्छ, यहाँ घरै चाहिँ यसरी काम गर्नुपर्छ, फरक छ हजुर। नमस्कार है, नमस्कार नमस्कार। फुल अर्को साल चाहिँ धराने जनतालाई निशुल्क फुल वितरण गर्नु पर्यो भन्ने यहाँ आउने हामीले चित्छौँ, नगरपालिकाले तान्ने तान्दै जान्छ त्यो वास्तै नगरिकन के अरे आफ्नो नछोड्नु होइन, अब जनताले पनि साथ दिँदै गर्नुपर्छ सब मिलेर है। तर हामी सिडी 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 छोडेर आउँछौँ अनि हाम्रो फेन्सिङ एरिया भेट्छौँ, फेन्सिङ इन्ट्रास गेटबाट चेर्छौँ र भित्र चाहिँ हाम्रो ग्राम छ हो, अनि दायाँ बायाँ चाहिँ बनाएर राखेर वरिपरि आनन्दले एउटा घुम्ने बाटो पनि बनाउँछ। दर्शकबिन नमस्कार, अहिले म निशाने दोभानमा आइपुगेको छु, निशाने र शरदको दोभानमा, जहाँ गोर्खा पिस फाउन्डेसन र हर्क साम्पाङ सपोर्ट कमिटी युकेको सहयोगमा खानेपानीको ट्याङ्की निर्माण भइरहेको छ। म तपाईँहरूलाई देखाउँदैछु यो पारिपट्टि जहाँ ट्याङ्कीको आज छतको ढलाइ भइरहेको छ र यहाँ आज शुक्रबार बृहत् रूपमा श्रमदानको निम्ति मेयर साहबले आह्वान गर्नुभएको थियो। अब यो ट्याङ्कीको छतको ढलाइमा के कति मानिसहरू आउनुभयो श्रमदानमा, म त्यहीँ पुगेर पनि तपाईँलाई त्यो दृश्य देखाउनेछु। र यो खानेपानी निशाने सर्दो र खर्दोको पानीलाई कलेक्सन गरेर त्यहाँ फिल्टर पनि निर्माण हुँदैछ पानीलाई शुद्ध बनाउनको निम्ति, र त्यो शुद्ध बनाएको पानी यो ट्याङ्कीमा त्यो ट्याङ्कीभन्दा उत्तरपट्टि चाहिँ फिल्टर गर्ने संरचना बन्दैछ र त्योबाट चाहिँ शुद्ध भइसके पछाडि यो ट्याङ्कीमा आउँछ र यो ट्याङ्कीको मार्फतबाट 12 इन्च र 10 इन्च पाइप हुँदै स्वस्तिका चोकमा पानी पुग्नेछ। तर यो ट्याङ्की निर्माण अहिलेको अन्तिम चरणमा छ, तपाईँहरूलाई जानकारी यो दिउँ कि यहाँको पानी भने अहिले स्वस्तिका चोकमा पुगेर त्यहाँबाट उपभोक्ताको घर घरसम्म धारासम्म पुगिसकेको छ दर्शकबिन। र चाहिँ खानेपानी व्यवस्थापन बोर्डले मलाई जानकारी दिएअनुसार चाहिँ अहिले त्यो स्वस्तिका चोकबाट जति खानेपानीको संरचना, जति पानी वितरणको संरचना जोडिएको छ त्यो क्षेत्रमा चाहिँ अथवा त्यो वडाहरूमा 24 घन्टा जस्तो पानी नियमित रूपमा निरन्तर गइरहेको छ उपभोक्ताको घरमा, अहिले समस्या छैन। र आशा गरौँ भविष्यमा यो ट्याङ्की निर्माण भइसके पछाडि अझ शुद्ध पानी उपभोक्ताको घर घरमा पुग्नेछ, हामी यो अपेक्षा गर्दछौँ दर्शकबिन। र धरानको जुन पानीको समस्या छ त्यो पानीको समस्या पनि धेरै हदसम्म निराकरण हुनेछ अथवा धेरै हदसम्म समाधान हुनेछ, हामी यही अपेक्षा गर्दछौँ। यो खानेपानी ट्याङ्की गोर्खा पिस फाउन्डेसन युके र हर्क साम्पाङ सपोर्ट कमिटी युकेको सहयोगमा, आर्थिक सहयोगमा निर्माण भइरहेको छ। यसमा जनश्रमदानको पनि सहभागिता, मतलब धरानी जनताहरूले पनि श्रमदान सहभागिता, जनसहभागिता जनाइराख्नु भएको छ। यो सर्दोमा अहिले दर्शकबिन यहाँ जेसिबीले पक्कै पनि यो बाटो अलिकति राम्रो क्लियर गरेको हुनुपर्छ, बाटो बनाउँदै क्लियर गर्दै गरेको यहाँ समस्या नहोस् ओहोर दोहोरमा भनेर हुनसक्छ। र तपाईँलाई जानकारी एउटा दिउँ, यतापट्टि हेर्नुहोस् है, यो बगरमा ठ्याक्कै यो सर्दोको यो बाटो पारि जाने बाटोको सेटे बगरमा यसरी सयपत्रीका फुलहरू छ, यहाँ माथि पनि तपाईँले देखिराख्नु भएको छ फुलबारी बनेको छ। यो मेरो हर्क साम्पाङकै एउटा परिकल्पना अनुसार सयपत्री फुलहरू अथवा अन्य फुलहरू फुलाइएको छ। तिहार आउँदैछ, तपाईँहरूलाई हिजोको भिडियोमा मैले एउटा हाम्रो युट्युब च्यानलमा तपाईँले गएर हेर्नुभयो भने लाखौँको सयपत्री फुल कलकत्ताबाट, हजुर कलकत्ताबाट चाहिँ आयात भएको छ अथवा भित्रिएको छ।
तर यसरी हामी यहाँ देख्न सक्छौँ मेयर साहबले बगरमै सयपत्री फुल फुलाउनु भएको छ, उहाँको परिकल्पना अनुसार फुलेको छ। तर हामी तिहार मनाउनको लागि चाहिँ भारतबाट लाखौँको फुल आयात गर्नु परिरहेको छ दर्शकबिन। पक्कै पनि फुल खेती गरौँ गर्नुपर्छ र फुलमा पनि आत्मनिर्भर हौँ भनेर मेयर साहबले जुन मेसेज दिइराख्नु भएको छ यो अत्यन्तै सान्दर्भिक छ। यो वर्ष मात्रै पनि लाखौँको फुल को माला तपाईँको चाहिँ भारतको कलकत्ताबाट धरान भित्रिएको छ दर्शकबिन। र दर्शकबिन मेयर साहब पनि अहिले यो ढलाइ भइरहेको स्थानमा आउनुभएको छ निशाने दोकानमा। मेयर साहब नमस्कार। म विराटनगर मामा घर गएको थिएँ, हतार हतार कुदेर आएको यता डाइरेक्ट आएको चटपटे बनाएर यतातिर पनि बिहान बेलुका यसो लगाएको गर्नुपर्छ पानी है। बिहान त होइन बेलुका बेलुका लगाउनुपर्छ, बिहान त अनि त्यो माथि त्यो उता त्यो चामाखाम जानेमा दुई चार टन चाहिँ बाँसको लगाउनु पर्छ। त्यो पनि बाँसको म ल्याइदिन्छु कि बाँसाले खाएको छ यतापट्टि। अहिले यतापट्टि हाम्रो बिरुवा छापछापी अनि पल्लो पनि बिरुवा नभएको देखेर बाख्रा लाने सबै माथि पनि यहाँ पनि छ नि बिरुवा माथि पनि बाँध्नुपर्छ होला। त्यो उयसमा मेयर साहब तपाईँले अर्को साल चाहिँ दसौँ लाख बिरुवा रोप्ने सयपत्री भन्नुभयो, बिस लाख। अब म अस्तिको दिन कृषि बजार गएको थिएँ, लाखौँको कलकत्ताबाट चाहिँ माला भित्रिएको रहेछ। त्यही भएर त अब हामीले नै यही यतै पाखा भित्तामा फुलाएको फुलले मनाउनु पर्छ क्या चाड। त्यस्तो अब आउँछ होइन, भइहाल्छ नि। हेर्नु नि यहाँ मैले स्याम्पल रोपिदिएको त्यहाँ ऊ त्यहाँ त्यहीँ बगरमै फुल्यो त है, हो त रहेछ। त्यति भए भइगयो त नि, किन त्यत्रो ठुल्ठुलो यत्र नै चाहिन्छ भन्ने पनि छैन। तर त्यो पनि हामीले यसो यो माथि रोपेको खालको रोप्यो त हुँदो रहेछ। यो मैले यहाँ स्याम्पल यी बगरमा हुन्छ हुँदैन भनेर कागती रोपेको त्यो कागती होइन बगरमा रोपेको त फुल रोपेको त्यसो भयो। अब हाम्रो खेती गर्ने किसानहरूलाई पनि अलिक यो टाइमिङ हेरेर नि सर, तिहारमा फुल्दैन, तिहारभन्दा पछि फुल्ने गरी चाहिँ रोपिया हुँदो रहेछ। त्यसको लागि चाहिँ हामीले बिग्रिएको सल्लाह लिउँ हजुर। हामीले रोपेको चाहिँ तिहारमा फुल्यो है, हो त्यही त अस्ति म एकजना त्यहाँ टिकाराम श्रेष्ठ भन्ने व्यापारीलाई भेटेँ होइन, उहाँले पनि कलकत्ताबाट मगाइराख्नु भएको रहेछ। अनि किन हाम्रोतिर फुलेन भनेको, म सबैतिर घुमेँ सबै कोपिला मात्रै छ, तिहारभन्दा पछि मात्रै फुल्दै देखियो भनेर भन्नुभयो क्या भने। त्यस्तो स्थिति पनि रहेछ हाम्रो तिहारमा फुल्यो साल मात्रै हो, पछि अब भविष्य अर्को साल चाहिँ यो सबै यो बनमा सबै उखेल्ने हजुर। अनि फुलै मात्रै रोप्ने क्या, यति राम्रो हुन्छ त्यो यसो कल्पना गर्नु। यो बनमारा यही बनमारा अब यसपालि त स्याम्पल मात्रै त गरेँ, सिजनल फुलहरू उत्पादन गर्न सकिहाल्छ किन नचल्ने। अब पानी स्प्रिङलाई चाहिँ बाह्र महिनासम्म हुन्छ। अब र अहिले मेयर साहब यहाँ अलाइ भइरहेको स्थानमा आउनुभएको छ। यसरी महिला पुरुष सबैजना ढलाइमा खटिनु भएको छ दर्शकबिन। नमस्कार है, नमस्कार। हो यो त
अनि यो चाहिँ पछि होला हैन यो पनि अब यो ढलाइको बेलामा जुन चाहिँ त्यो त्यो ग्यासमा चाहिँ यो भन्छ सुक्ने काम हो यो सेकिङ गर्ने अनि गर्दै जान्छ यो भएपछि चाहिँ के भन्छ अब तुरुन्त पानी स्प्रे गर्नु अरु त काम एकदम राम्रो यो अब यो पनि यो माथि ढलाइसकेपछि त प्रायः जस्तो अब यसको काम पनि हामी त्यही टाइममै गर्छौँ होइन अनि त्यस पछाडि चाहिँ सबभन्दा प्रायोरिटी त हामीले पानी स्टोरेज गर्नु पऱ्यो नि त सबभन्दा अनि अरू काम त हामीले कसरी पनि गर्दै गर्नु पऱ्यो को काम हामी तिनजना आएको छ नि तिमीहरू अब हाम्रो ट्याङ्की अब कति जस्तो लाग्ला अब कति पर्सेन्ट जस्तो ठाउँमा के अरे सम्पन्न भयो अब त 70 त सकिन्छ 70 आइसकेको अब किनभने अब त मेन त यो र यो मात्रै हो अब यहाँ स्टोरेज हुने बित्तिकै त यसले काम गर्न सुरु गरिहाल्छ पानी छोड्दा अनि त्यहाँबाट त अब पानी छोड्दा भइहाल्यो त्यस पछाडि त अब अरू फिनिसिङको काम मेन टार्गेट चाहिँ यसपालि मजा आउँदा आउँदै हिँड्ला हिउँद लागेको के कस्तो रमाइलो भइरहेको थियो अब यसलाई हामीले सर यता यो रिटेनिङ दिने प्लान गर्थ्यो लागि किनभने यसलाई प्रोटेक्सन गर्नु पऱ्यो हाम्रो प्रोटेक्टको लागि पनि ढुङ्गा बोक्नु पऱ्यो ढुङ्गा चाहिँ अब तलबाट बोक्नु पर्ला कुन तलतिरबाट अनि लाइनमा नि पास गर्दै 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 धेरै भइयो भने यसको लाइनमा आइहाल्छ भएन भने यो चाहिँ अब पानी ट्याङ्की मात्रै नभएर अब यो त मेमोरियल प्लेस जस्तो हुन्छ आएर भिजिट गर्नु होइन अब सबै सिराले गर्दै यसो त्यहाँनिर अब रमाइलो रमाइलो हजुर यो एकदम राम्रो तलबाटै राम्रो बनाउनु पर्छ थुप्रै आउनु भएको छ आज के अरे आज उता चाहिँ पोस्टपोन गरिनँ भालुको लाग्छ अनि यता ड्राइभर अब यो सब्जी छिटो छिटो सक्छ भने जानुपर्छ होला तर आजलाई त पुग्छ त होला काम है अनि रमाइलो सकेको छैन त यतातिर आउनु छैन हौ अर्को साल चाहिँ हामी यसलाई कस्तो बनाउँछौँ भन्ने लागिरहेको छ भने नि तलबाट यसो हेर्दाखेरि पहेँलाई रात रातो पनि पहेँलो पनि त्यस्तो यो वनमारा राख्नु हुँदैन अर्को खालको एकदम कोही होइन एउटै किना उखेल्नुपर्छ सयपत्री फुल मात्रै सयपत्री फुल मात्रै सयपत्री फुल मात्रै रोप्नुपर्छ हाम्रो हाम्रो फलफुलको बिरुवाहरूलाई चाहिँ छोड्ने अरू सबको उखेल्नुपर्छ अनि फुल अर्को साल चाहिँ धराने जनतालाई निशुल्क फुल वितरण गर्नु पऱ्यो भन्ने यहाँ आउने हामी नै जित्छौँ नगरपालिकाले यसपालि अब कति लाख कति करोड कति सयपत्री फुल हामीले किन्दैछौँ यसरी चाहिँ आत्मनिर्भर गर्नुपर्छ अब यो पारिपट्टि देखिन्छ नि यो के अरे वनमारा त्यो वनमाराको कामै छैन क्या त काम त होला तर पनि त्यस्तो खास अब हाम्रो जीवनमा चाहिँ त्यसले त्यति गरेन त्यसले गर्दा ऊ त्यतातिर हामीले अलिअलि अलिअलि रोपेका छौँ त्यस्तै नहुनु त्यहाँ पर कस्तो राम्रो छ त्यो प्रजातिको चाहिँ हामीले रोप्यौँ भने सबै राम्रो हुन्छ अनि ठुलै फुलको सहर बनाउँछ सुना चाहिँ आँपगाछी जानुभयो कस्तो छ आँपगाछी फुलिराख्यो होला किमा फुलिरहेको जानुभयो जानुभएको र यताभरि पनि हामीले यसपालि फुल रोप्नु सकेको भए फुल्थ्यो नि है कुनै चाहिँ अलिक पछौटे भएछ त्यस्तो छ पछिल्लो यता हेरौँ के अरे पूर्ण सर यता हेरौँ होला होइन बाटो
र जस्तो पनि अहिले यो खानेपानीको ट्याङ्की जुन निर्माण भइरहेको छ यो निशाने दोभानमा यसको छत ढलाई कार्य अहिले श्रमदान व्यापक रूपमा जुटिरहेको छ धेरैजना दुई लहरमा हुनुहुन्छ माथि नै पनि एकातिरबाट त्यो मसला लाने र अर्कोतिरबाट चाहिँ खाली भएको त्योलाई के भन्छ त्यो तगारीलाई चाहिँ दिने गरी र मसलाई पनि दुई लहरमा गइरहेको रहेछ तर्फि र यसरी धरानी जनताहरू व्यापक रूपमा चाहिँ आफ्नो विकासको लागि खानेपानीको ट्याङ्की निर्माणको लागि चाहिँ यसरी मिलेर श्रमदानमा जुटिरहनु भएको छ यो अहिलेको यो श्रम अभियान श्रम संस्कृतिको चाहिँ उदाहरण धरानी जनताले देखाइरहनु भएको छ र यो कन्सेप्ट अथवा यसको अवधारणा चाहिँ हाम्रो मेयर साहब हर्क साम्पाङ नेतृत्वमा आइसके पछाडि जनतालाई यसरी सहभागिता व्यापक रूपमा गराइराख्नु भएको छ हुन त दर्शकबिन धरानलाई जनसहभागिताको नमुना सहर भनेर धेरै अगाडिदेखि नै चिनिँदै आएको थियो त्यसलाई अझ मेयर साहब अहिले हर्क साम्पाङले व्यापकता दिने काम गर्नुभएको छ योभन्दा अगाडि पनि सहभागितामा जनसहभागितामा धेरै सडकहरू विभिन्न संरचना विकासका चाहिँ कामहरू भएको नभएको होइन भएकै थियो तर त्यसलाई अहिले व्यापक रूपमा अथवा व्यापकता रूपमा चाहिँ देशव्यापी अभियानको रूपमा उहाँले नमुनाको रूपमा चाहिँ अगाडि बढाइराख्नु भएको छ हामी देखिरहेका छौँ धरानी जनताको यो विकासप्रतिको समर्पण प्रतिबद्धता यहाँ हामीले देखिरहेका छौँ हजुर कहाँबाट आउनुभयो स्यामचोकबाट ए कतिखेर आइपुग्नु भएको यहाँ ए कति बजे आइपुग्नु भयो यहाँ ए कस्तो यो के यो हेर्नैको लागि आउनुभएको किन किन हेर्न आउनु मन लाग्यो त यहाँ कस्तो लाग्यो त काम गराइ हेर्दाखेरि राम्रो छ है हजुर र दशमी नेता मेयर साहब यहाँबाट निहालिराख्नु भएको छ काम गरेको हेर्दै हुनुहुन्छ त्यहाँ गोर्खा वेलफेयरका स्टाफ अफसरहरूसँग पनि उहाँ कुराकानी पनि गर्दै हुनुहुन्छ दशमी र यो कामको बारेमा जानकारी पनि लिने काम गरिराख्नु भएको छ हजुर कहाँबाट आउनुभयो हजुर पन्ध्रबाट ए हजुर पनि के पूर्व एक्स होइन ए के नाम हजुरको मेरो नाम कृष्ण पङ्दाको हजुर ए अनि यहाँ किन आउनुभयो त यहाँनिर म यहाँ आज धनाइ छ भन्ने खबर आएर आएको तर यहाँ मान्छेको चम्कट हेर्दाखेरि काम गर्न त्यति अब देखिँदैन रहेछ वरै बसेको भाइ ए तपाईँ पनि के श्रमदान गरौँ भनेर आउनुभएको गर्नको सिलसिला नै आएको तर यहाँ त मान्छे पर्याप्त धेरै नै छ त्यसले गर्दाखेरि कस्तो लाग्यो त दाजु यहाँ भन यो एउटा ऐतिहासिक जस्तै लाग्यो मलाई हजुर ऐतिहासिक काम लाग्यो हजुरलाई किन दाइ पहिले यस्तो कामहरू यसरी श्रमदानमा हुँदैन थियो र यत्रो श्रमदान जुटेको थाहा पहिला थिएन हजुर किनभने यस्तो के भन्छ अस्ति अस्ति यहाँ माथिको कार्यक्रम पनि आइयो हजुर सगको गरियो ढुङ्गा बोक्यो होइन कुद्यो तर यस्तो जनश्रमदान चाहिँ अरू प्रतिनिधि मित्रहरूको चाहिँ देखिएको थिएन अरूको पालामा यस्तो भएको थिएन पहिले अनि ध्यानबहादुर राई मनोज राईको के अरे मनोज लिम्बूको पालोमा पनि यस्तो हुन्थ्यो भन्थ्यो त्यतिखेर अवस्थामा चाहिँ म यहाँ धर्न आएको थिइनँ ए
त्यतिखेर कहाँ हुनुहुन्थ्यो हजुर? म तेह्रथुमतिर। ए दाजु नमस्कार। नमस्कार हजुर। हजुर चाहिँ कहाँबाट? म धरान एघारबाट। के नाम हजुरको? मेरो टेक बहादुर लिम्बू हो। ए अनि आज त यहाँ अब बुढै मान्छे भए पनि यसो समाधान गरौँ कि भनेर हजुर आएको। पहिला पनि मास्कतिर अझै आइन्थ्यो हजुर, तर आज मान्छेको जमघट बढी भएको हुनाले त्यहाँ के अरे काम गरिराखे चलिराखे हुनाले त्यहाँ ठाउँै नहुँदाखेरि हामी रमी खेलेर बसेको। कस्तो लागिरहेछ? यो एकदम राम्रो हो। अहिलेसम्मको प्रतिनिधिहरूमा यस्तो जन समाधान भन्ने यति आफै जितेको कुनै उसमा पनि देखिएको थिएन मैले देखिनँ हजुर। यो कति नै राम्रो हो कि धरानको जनप्रतिनिधि अथवा मेयरहरूले पहिले यस्तो काम गरेको थिएनन् र? यस्तो काम अगाडि चाहिँ देखिएन। पहिला अब यहाँ भर्खर भर्खर आठ दस वर्षको जस्तो मात्रै हुँदैछ धरान बसेको। ए हजुर। त्यसले गर्दा थाहा पाइनँ पहिला बात थियो कि हजुर। एउटा नाम सुनेको ध्यान बहादुर राईको चाहिँ यस्तै यस्तै थियो अरे भन्ने चाहिँ त्यहाँ सुनेको थिएँ मैले। हजुर हजुर। त्यो पछिबाट चाहिँ यहाँ हर्क हाम्रो मेयरकै हो। अरू कामहरू पनि हेर्नुभयो होला मेरो साथको? कामहरू सबै माथि हेरेको हामीले हजुर, हेर्दै हेर्दै आउँदैछौँ। ए अनि आज चाहिँ यो धरानको विषयमा हजुर अब केही मान्छे नपुगेको खण्डमा कुनै भए पनि अलिकति सघाउँ कि भन्ने हिसाबले नै आएको। ए तर सघाउनु परेन परेन। युवा तन्नेरीहरू प्रशस्तै काम गरिरहेको छ हजुर हजुर। हुन्छ दाजु हजुर धन्यवाद। र तपाईँले सुनिहाल्नुभयो दर्शकबिन, हाम्रा केही वृद्ध दाजुहरूले पनि हामी पनि काम गर्न आएको तर यहाँ काम गर्नु परेन, युवाहरू प्रशस्तै हुनुहुन्छ भन्नुभयो। यो उहाँहरूमा उमेर अलिकति पाएको भए पनि युवा जोस छ उहाँहरूमा, र यो भनेको अहिले धराने जनतामा देखिएको जुन उत्साह छ यो विकासको कामप्रति, हामी पनि आएर काम गर्छौँ भनेर उहाँहरू आउनुभयो। तर यहाँ अहिले काम गर्ने त्यस्तो चाहिँ समस्या छैन किनभने युवाहरू प्रशस्तै मात्रामा श्रमदान गरिराख्नु भएको छ दर्शकले। र दर्शकबिन यो यतापट्टि अहिले ढलाइ भइरहेको छ थर्ड ढलाइ, र त्योदेखि अर्को संरचना छ यतापट्टि। यो चाहिँ पानीलाई यो जुन निशाने सर्दो खर्दोको पानी जुन आउँछ त्यसलाई शुद्ध बनाउनको निम्ति यहाँ पनि अर्को संरचना फिल्टर सेन्ट पिट निर्माण हुँदैछ यो पनि, र धरानवासीले यहाँको शुद्ध पानी पिउन पाउनेछन् यो पनि बनिसके पछाडि। र यता छत ढलाइको म तपाईँलाई दृश्य देखाइरहेको छु, यहाँ युवाहरू माथि छतमा पनि उत्तिकै हुनुहुन्छ, र यहाँ तल पनि फेरि यता अर्को लहर छ, यहाँ पनि युवा वृद्ध सबैजना हुनुहुन्छ दर्शकबिन, महिलाहरू पनि हुनुहुन्छ। एकदमै आकर्षक यो काम श्रमको चाहिँ संस्कृति श्रम कल्चर हाम्रो धरानले अथवा श्रम गर्नुपर्छ भन्ने एउटा चाहिँ यो भावनाको विकास गराएको छ दर्शकबिन। दाजु हजुर कहाँबाट आउनुभयो? म 15 नम्बर वार्डबाट हजुर। कति बजी आइपुग्नु भएको थियो यहाँ? म 10:30 बजीतिर हो। के नाम हजुरको? अलेख बहादुर राई। कति वर्ष पुग्नुभयो? म अहिले 67 वर्ष। 67 वर्ष अनि किन यहाँ यसरी श्रम गर्न आउनुभयो त? अनि आउनु पऱ्यो नि हो, के अरे यो मेयरको लागि मात्रै होइन नि त, सबै हाम्रो धरानी जनताको निम्ति हजुर। मेयर सम्पाङलाई के भन्नुहुन्छ? तपाईँ जस्तो वृद्ध मान्छेहरू आएर यहाँ चाहिँ श्रम गरिराख्नु भएको छ, के भन्नुहुन्छ उहाँलाई? अनि के भन्नु, के अरे एकदम राम्रो गरिराख्नु भएको छ, के अरे उसले त्यो जे बोलेको छ त्यो उतारिराखेको छ व्यवहारमा, के अरे अनि त्यो राम्रो के एकदम राम्रो गरिरहेको छ। चुनावमा पहिल्यैदेखि मैले निहालिराखेको थिएँ त्यो मेयर हुनुभन्दा अगाडिदेखि नै, पहिलादेखि छ सात वर्ष अगाडिदेखि मेरो परिवार भोट लिएको थियो हजुर। त्यो भन्दा पहिला फेस टु फेसमा भेटघाट थिएन हजुर, मोबाइलमा हेरेको भरमा थियो। उहाँले केही गर्नुहुन्छ भन्ने लागेरै दिनु, मलाई के अरे एकदम विश्वास थियो कि हजुर यो केटोले केही न केही गर्छ, देश र जनता प्रेमी छ, विकास प्रेमी छ जस्तो लाग्यो। खुट्टा तान्नेहरूले तान्दै जान्छ, त्यो वास्तै नगरिकन के अरे आफ्नो उसलाई नछोड्नु होइन, अब जनताले पनि साथ दिँदै गर्नुपर्छ, सब मिलेर है
कुनै सुझाव दिनुहुन्छ यो विरोध गर्नेहरूलाई चाहिँ के अरे सब जनता उठेर के अरे तिनीहरूको त छाला काट्नु पर्ने अहिले गोर्खा वेलफेयरका अफसरहरू हुनुहुन्छ सर बस्तीमा यहाँ उहाँहरू सरसल्लाह गर्दै हुनुहुन्छ गोर्खा पिस फाउन्डेसनबाट हुनुहुन्छ उहाँहरू गोर्खा पिस फाउन्डेसन हर्क साम्पाङ सपोर्ट कमिटी युके चाहिँ हामीले कसरी बनाउने भन्ने कुरा साफहरू आउनु भएको छ हामी चाहिँ यहाँ सिडीहरू बन्ने गेट यहाँ राख्ने फेन्सिङ यसरी गर्ने यसको लास्ट फिनिसिङ चाहिँ त्यसरी हुन्छ भनेर त्यो हाम्रो साथहरूलाई मैले अहिले ब्रिफिङ बताइदिँदै गरेको कस्तो हुन्छ फिनिसिङ चाहिँ उताबाट हामी सिडी चढेर आउँछौँ अनि हाम्रो फेन्सिङ एरिया भेट्छौँ फेन्सिङ इन्टासिडेटबाट सिर्छौँ र भित्र चाहिँ हाम्रो ग्राभल छ हो अनि बायाँ बायाँ चाहिँ बनाएर राखेर यो वरिपरि आनन्दले एउटा घुम्ने बाटो पनि बनाउँछ बगैँचा जस्तै एउटा यो सेन्ट पिट को चाहिँ कहिले के हुन्छ सर अब यो सेन्ट पिट चाहिँ हामी यो काम भोलि यसको प्लास्टर फिनिसिङ गर्छौँ हजुर त्यसपछि हामी चाहिँ युवा दिदामा जान्छौँ भाइ जानुहुन्छ अनि त्यसपछि हामी सेन्ट पिट सुरु गर्छौँ ए त्यसको काम चाहिँ के हुन्छ यसमा चाहिँ अहिले हाम्रो एउटै च्याम्बरमा चाहिँ तिनवटा कम्पनी राखेको छु मैले हजुर कि त सोलो सेन्ट मात्रै फिल्टर बनाउँछ कि त सेन्टुकेसन ट्याङ्क मात्रै बनाउँछ कि त रफिङ फिल्टर बनाउँछ अब यसलाई चाहिँ सुरुमा हाम्रो सेन्ट पिट बल्ल खिग्राउने काम गर्छ सेकेन्डमा गएर अलिअलि अब हामीले 15 करोडलाई थोरै उ गर्छ थर्ड नम्बरमा रफिङ फिल्टर गरेर चाहिँ तर पानी उम्रेर जस्तो माथि जमिनमा आएर निक्लिने जस्तो गर्ने फिल्टर भएर टप एरियाबाट झर्ने कन्सेप्ट बनाएर हामी बनाउँदैछौँ ए भनेपछि त्यहाँ तिनवटा प्रोसेस हुन्छ त्यहीँभित्र पानी एकदम पिउन योग्य बन्छ यिनै पिउन योग्य बन्छ हजुर र दर्शकबिन यो माथि छतमा अहिले म माथि चढेको छु र यहाँनिर यसरी छत ढलाइको काम धमाधम भइरहेको छ यहाँ तपाईँलाई यो दृश्य म देखाउँदैछु माथिबाट रमाइलो भइरहेछ र यहाँ फेरि यताबाट मसला ल्याउने काम धमाधम सुरु भयो यहाँ दिदीबहिनीहरू सबैजना पनि हुनुहुन्छ युवा पुरुषहरू पनि हुनुहुन्छ सरोवर यसरी काम गरिराख्नु भएको छ दिदी कस्तो भइरहेछ काम हजुर काम चाहिँ कति बजीदेखि ठ्याक्कै सुरु हो कस्तो लागिरहेछ कस्तो भइरहेछ आयो कामा आयो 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 मनुष्य राउनु है यस्तो रमाइलो तरिकाले काम भइरहेको छ तपाईँ यहाँनिर साह्रै रमाइलो तरिकाले चाहिँ यहाँ साथीभाइहरूले दिदीबहिनीहरूले काम गरिराख्नु भएको छ र दसैँ एउटा उल्लेखनीय कुरा 83 वर्षका यहाँ वृद्ध हुनुहुन्छ जो एक्स ब्रिटिस आर्मी पनि हुनुहुन्छ उहाँ पनि यहाँ श्रमदान गरिराख्नु भएको छ दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ नमस्कार नमस्ते हजुरको शुभ नाम मेरो नाम बहादुर लिम्बू 83 वर्ष हजुर कति वर्ष पुग्नुभयो म 84 वर्ष 84 वर्ष ओहो अनि किन यो उमेर यहाँ आएर यसरी चाहिँ काम गर्नुभएको त आफ्नैको लागि हो नि हजुर आफ्नैको लागि धरानको लागि विदेशीको लागि पानी लिएर नहुने यसमा त आउनु एउटा सौभाग्य एउटा अवसरको त हजुर आएको
तब फिजिकली ठीक हो एकदम ओहो ल धेरै धेरै राम्रो ल दशमी हे 84 वर्ष को बा पनि आएर यसरी काम गरिराख्नु भएको छ श्रमदान गरिराख्नु भएको छ यो अत्यन्तै गौरव लाग्ने क्षण दर्शकबिन युवाहरू मात्रै होइन 84 वर्षको वृद्ध भए पनि यसरी काम गरिराख्नु भएको छ पहिले उहाँले चाहिँ बन्दुक चलाउनु भयो अहिले यहाँनिर बेल्चा चलाउँदै हुनुहुन्छ आफ्नो चाहिँ भूमिको लागि आफ्नो विकासको लागि ठाउँको विकासको लागि तपाईँ पनि ब्रिटिस आर्मी हो नि ब्रिटिस आर्मी हो नि तपाईँ ब्रिटिस आर्मी हो पहिले बन्दुक चलाउनु भयो चलाए विदेशी भूमिमा हजुर अहिले यहाँनिर बेल्चा चलाउँदै हुन्छ आफ्नै भूमिमा त्यो त्यो र योमा के फरक छ पल्टनको र यहाँ हजुर यहाँको त पल्टनको चाहिँ पल्टनले काम गर्नुपर्छ यहाँ घरै यसरी काम गर्नुपर्छ फरक छ हजुर यो चाहिँ आफ्नो ठाउँको विकासको लागि हो हजुर एकदम हजुर